तपाईँहरूमध्ये धेरैलाई लाग्न सक्छ कि विश्वमा नेपालको पैसा को भ्यालु कम छ भनेर, तर विश्वका यस्ता केही देशहरूमा चाहिँ नेपालको पैसाको भ्यालु डलरभन्दा पनि माथि हुने गर्छ। आज यो भिडियोमा रहेर तपाईँलाई ती देशहरूको बारेमा बताउनेछु जहाँ चाहिँ नेपालको पैसाको भ्यालु हाई हुने गर्छ र तपाईँले यहाँबाट थोरै पैसा लगे पनि ती देशहरूमा चाहिँ धेरै हुने गर्छ। आउनुहोस्, ती देशहरूको बारेमा म आज तपाईँहरूलाई बताउनेछु। नमस्कार, म हुँ वियोगी र तपाईँ हेर्दै हुनुहुन्छ वियोगी.com। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला र भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर पक्कै पनि रहनेछ आशा गरेको छु। अब भने हामी सिधै विषयवस्तुतर्फ लाग्छौँ। इन्डोनेसिया यस्तो देश हो जहाँ चाहिँ नेपाली परम्परासँग मिल्दाजुल्दा केही परम्पराहरू पनि रहेको छ र यहाँ हिन्दूहरूको बसोबास पनि रहेको छ र इन्डोनेसियामा नेपाली 1 रुपियाँ बराबर 116.60 इन्डोनेसियन रुपियाँ हुने गर्छ। त्यसै गरी इरानमा लगभग 9 करोड जनसङ्ख्या रहेको छ। यहाँ चाहिँ तपाईँको नेपालको 1 रुपियाँको चाहिँ 337.86 इरानी रियल हुने गर्छ। कम्बोडियामा लगभग 2 करोड मानिसहरूको बसोबास रहेको छ र यहाँ चाहिँ नेपाली 1 रुपियाँ बराबर 32.64 रियल हुने गर्छ। त्यस्तै छ भियतनाममा लगभग 10 करोड जनसङ्ख्या रहेको छ। यहाँ चाहिँ नेपाली 1 रुपियाँ बराबर 184.94 भियतनामी डोन हुने गर्छ। त्यस्तै गरी छ अर्को साउथ कोरियामा लगभग 6 करोड जनसङ्ख्याको बसोबास रहेको छ। यहाँ चाहिँ 1 रुपियाँ बराबर नेपाली 1 रुपियाँ बराबर 10.21 ओन हुने गर्छ। यी देशहरूमा चाहिँ नेपालको पैसाको भ्यालु बढी हुने गर्दछ र आजको डेटसम्म चाहिँ यो पैसाको भ्यालु यति रहेको छ र भोलिका दिनहरूमा होइन भविष्यमा चाहिँ यो चाहिँ घटी बढी हुनसक्छ। यो आजको दिनसम्म रहेको कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनुहोला। कमेडी अनि इन्टरटेनमेन्टको लागि वियोगी.com सब्सक्राइब गरिदिनुहोला। साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिले भने म छुट्टिन्छु। नमस्कार।